उच्च अधिकृत सहित 8 प्रहरी र 1 दुधे बालक को पाशविक हत्या गरिएको थियो त्यहाँ। जिल्ला अदालत कैलालीले सांसद रेशम चौधरी सहित 24 जनालाई टीकापुर हत्याकाण्डमा दोषी ठहर गरेको छ। 2072 भदौ 7 मा कैलालीको टीकापुर नगरपालिकामा थार वार्ड समर्थक प्रदर्शनकारी र प्रहरी बीच दिउँसो झडप हुँदा प्रहरी वरिष्ठ परीक्षक सेती अञ्चलका प्रमुख एसएसपी लक्ष्मण न्युपाने सहित नेपाल प्रहरीका 5 जना सशस्त्रका 2 जना र 1 बालक सहित 8 जनाको मृत्यु भएको थियो। राजनीतिक मुद्दाको आडमा गरिएको त्यो मानववध अक्षम्य अपराध थियो र हो। आन्दोलनकारी भाला खुकुरी र खुडा सहित सडकमा आएका थिए त्यस दिन र भएको थियो नरसंहार। 8 जनाको ज्यान जाने गरी भएको घटनाको मुख्य योजनाकार रहेको अभियोगमा रेशम चौधरीलाई आरोप लागेको थियो र त्यही आरोपलाई पुष्टि गर्दै जिल्ला अदालत कोइलालीले रेशम चौधरीलाई टीकापुर हत्याकाण्डमा दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको थियो र अहिले तिनै रेशम चौधरीलाई जेलबाट छुटाउनको लागि नेताहरूले छुट्टै कानुन नै बनाउने चर्चा चलिरहेको छ। अझ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले त रेशम चौधरीलाई जेलबाट छुटाउनका निम्ति अध्यादेश नै ल्याएका थिए तर उक्त अध्यादेशको चौतर्फी आलोचना र विरोध भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त अध्यादेशलाई पारित गरिनन् र फिर्ता पठाइन्। 7 वर्ष अगाडि घटेको कहली लाग्दो घटनामा दोषीलाई कारबाही भइसक्दा पनि अहिले आएर किन यो विषय फेरि एकपटक दोहोरिँदैछ? टीकापुर हत्याकाण्डका मुख्य अभियुक्त भनेर अदालतले नै जन्मकैदको फैसला सुनाउँदा पनि आखिर किन सबै नेताहरू मिलेर रेशम चौधरीलाई छुटाउन चाहन्छन्? किन उनलाई छुटाउनका निम्ति संविधान नै संशोधन गर्न खोज्दैछन् त? के रेशम चौधरी साँच्चीकै निर्दोष छन् त? यहाँका थारू नेता जेलमै छन्, अनेकौँ हजार मान्छे मरे, जेलमा हुनु परेन। यहाँ हुँदै नभएको मान्छेलाई मुद्दा लगाएर, अर्को मान्छेलाई मुद्दा लगाएर यहाँ हुँदै नभएका रेशम चौधरी केस बेला यहाँ थिएनन्, उनलाई मुद्दा लगाउनु पर्ने कुनै कारण थिएन। निर्दोष नागरिकलाई किन जेलमै राखिरहने, निर्दोष थारूहरूलाई किन जेलमै राखिरहने? आज यही संसदबाट नै न्याय माग्छु र न्याय दिने आशा पनि रहेको छ। हामीले तपाईँसँग न्याय मागेका हो, हामी भन्छौँ हामी निर्दोष छौँ, तर पनि तपाईँ जबरजस्ती एकात्मक शासनपट्टि लागेर हामीलाई भन्नुहुन्छ तपाईँहरू दोषी हुनुहुन्छ, जिउँदै मान्छे जलाउनु भएको छ, भाला रोप्नु भएको छ। उचित छानबिनका लागि गर्ने हाम्रो निवेदन कसले छुट्टी? टीकापुर पूर्व पश्चिम राजमार्गमा पर्ने लम्कीबाट 17 किलोमिटर दक्षिणमा पर्छ। थारूहरूको बाहुल्य बसोबास रहेको यो क्षेत्रमा केही दशक अघिदेखि पश्चिम पहाडबाट बसाइ सरेर आएका पहाडी समुदायका मानिसहरू टीकापुरमा बस्दै आएका छन्। टीकापुर वरिपरिको बस्तीमा भने थारूहरूकै बाहुल्यता छ। कैलालीका थारू समुदायले थारूवाड प्रदेशको माग गर्दै निरन्तर प्रदर्शन जारी राखेका थिए। टीकापुर क्षेत्रलाई 2072 भाद्र 3 गतेदेखि नै स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म निषेधाज्ञा जारी भएकाले सार्वजनिक स्थलमा सभा सम्मेलन गर्न रोक लागेको थियो। तर प्रदर्शन गर्नेमा थारू समुदाय भने एक्लो थिएन, अर्को एक पक्ष पनि थियो जसले अखण्ड सुदूरपश्चिम प्रदेश माग गर्दै आन्दोलन गरिरहेको थियो। अखण्ड सुदूरपश्चिम माग गर्ने पक्षहरूले सुदूरपश्चिम विकास क्षेत्रका 9 जिल्लाहरू एउटै प्रदेशमा राख्नुपर्ने माग गर्दै आन्दोलन गरिरहेका थिए। तर यता कैलाली र कञ्चनपुर सहित थारू बाहुल्यता रहेको ठाउँहरूलाई समेटेर थारू वार्ड प्रदेश बनाउनु पर्ने माग गर्दै थारू समुदायहरूले आन्दोलन गरिरहेका थिए र थारू आन्दोलनको केन्द्रीय नेतृत्व गरिरहेको थियो थारू कल्याणकारिणी सभाले र यो सभाको टीकापुर सङ्घर्ष समितिका संयोजक थिए रेशम लाल चौधरी अर्थात् रेशम चौधरी। तिनै रेशम चौधरी जसले रेडियो नेपाल, नेपाल टेलिभिजन, रेडियो सगरमाथामा लामो समय पत्रकारिता समेत गरेका थिए र उनी टीकापुर स्थित फुलबारी एफएमका सञ्चालक पनि थिए र तिनै रेशम चौधरीले आफ्नो पार्टी सद्भावनाका अध्यक्ष राजेन्द्र महतोसहित फोरम अध्यक्ष उपेन्द्र यादव र कङ्ग्रेसका सांसद अमरेश कुमार सिंहलाई 2072 साल श्रावण 28 गते टीकापुर बोलाउँछन्।
र 2072 भाद्र 6 गते संविधान सभामा 7 प्रदेश सहितको विधेयक दर्ता हुन्छ। जब संविधान सभामा 7 प्रदेश सहितको विधेयक दर्ता हुन्छ तब थारू अगुवाहरू अब आफ्नो मागहरू पूरा नहुने भयो भनेर उनीहरूमा आक्रोश बढ्यो र त्यसपछि प्रशासनले लगाएको निषेधाज्ञा तोड्ने आन्दोलनकारीहरूले घोषणा गरे। त्यसपछि थारूहडका कार्यकर्ताले निषेधाज्ञा तोड्ने र सरकारी बोर्ड झिकेर थारूहड स्वायत्त प्रदेश राख्ने घोषणा गरे। त्यसपछि गाउँ गाउँबाट हजारौंको भीड टिकापुर पुग्यो। आन्दोलनले उग्र रूप लिने देखिएपछि आन्दोलनकारी र प्रशासनबीच समझदारी बनेको थियो शान्तिपूर्ण प्रदर्शन गर्ने। तर 2072 साल भाद्र 7 गते टिकापुर प्रहरीलाई टिकापुर घेराउ हुँदैछ भन्ने सूचना प्राप्त हुन्छ। यस्तो सूचनापछि मोतीनगर, टुरगौली, बनगाउँ, अस्नेहरी र बर्दियाबाट आउने दुई नाका, दौलतपुर घाट र सेनकट्टीमा प्रहरी परिचालन गरियो। टिकापुर आउने सबै नाका ब्लक गरियो। टिकापुरको जातीय संवेदनशीलतालाई ध्यानमा राख्दै प्रहरीले आफ्नो सक्रियता बढाएको थियो। नेपाल प्रहरीका सेती अञ्चल प्रमुख लक्ष्मण न्युपाने 3 दिनदेखि टिकापुरमै बसेका थिए। वरिपरिका विभिन्न गाउँ र बस्तीबाट थारूहरू जुलुससहित बिहानैदेखि टिकापुर आउन थाले। टिकापुरको चारै दिशाबाट घरेलु हात हतियारसहित जुलुस आउँदै गरेको सूचना पाएपछि सशस्त्र र नेपाल प्रहरीको संयुक्त सुरक्षा दस्ता परिचालन गर्यो। टिकापुर नगरपालिकाको पूर्व सुकुम्बासी बस्ती, उत्तरतर्फ टुरगौली, लम्की, पश्चिमतर्फ जोशीपुर, मनुवा र दक्षिणतर्फ नारायणपुर, थापापुरबाट जुलुस आयो। सुरुमा आन्दोलनकारीले प्रहरी प्रशासनलाई ब्यानर बोक्ने शान्तिपूर्ण जुलुस मात्र निकाल्ने बताएको थियो। प्रहरी र सशस्त्र प्रहरीले यी चारैतिरको नाकामा एक एक प्लाटुन सुरक्षाकर्मी परिचालन गरेका थिए। सुरक्षाकर्मी परिचालन गर्दा हदेसम्मको संयमता अपनाउन आदेश थियो। नयाँ संविधान बन्ने प्रक्रिया अन्तिममा रहेकाले गर्दा पनि गृह मन्त्रालयको हदेसम्मको लचकता र संयमता अपनाउनु भन्ने सन्देश प्रहरी सशस्त्र प्रधान कार्यालयले जारी गरेका थिए। मोती नगरबाट करिब 15,000 कार्यकर्ता आउँदै गरेको थाहा पाएपछि एसएसपी लक्ष्मण न्युपाने त्यतै गएका थिए। उनको साथमा सशस्त्र प्रहरीका एसपी लक्ष्मण सिंह पनि थिए। दुवैजनाले मिलेर जुलुसलाई निषेधित क्षेत्रमा प्रवेश नगर्न सम्झाउँदै अघि बढे। अन्दाजी 2:25 मनुवाको शहीद गेट नजिकै सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई घेराबन्दीमा पारेर आक्रमण गरियो। त्यसै बेला प्रहरीले अश्रु ग्यास प्रहार गरियो, हवाई फायर गरियो। स्थिति झन् तनावपूर्ण बन्यो। नेपाल प्रहरीका एसएसपी र सशस्त्रका एसपी भिड तितर बितर गर्दै अगाडि बढ्ने क्रममा दुईतिर भए। जुलुस अघि बढ्दै मोतीनगरको पशुहाट नजिक आइपुगेको थियो, जहाँ एसएसपी न्युपाने 300 प्रहरीको कमान्ड गर्दै थिए। पशुहाटमा आन्दोलनकारी र प्रहरी धेरै नजिक थिए। नजिकै गएर एसएसपी न्युपानेले सम्झाउन खोज्दा आन्दोलनकारीले उनलाई नियन्त्रणमा लिए। आन्दोलनकारीले उनका हात बाँधेर घरेलु हतियारले जथाभावी प्रहार गरेपछि उनको मृत्यु भयो। कमान्ड गरिरहेका सिनियर अफिसर नै मारिएपछि प्रहरीहरूको भागाभाग भयो। आन्दोलनकारीले भाग्दै गरेका प्रहरीलाई पनि आक्रमण गरे। कतिपय प्रहरी त आफ्नो हतियारै छोडेर भागेका थिए। भाग्ने क्रममै आन्दोलनकारीले जो अघि भेटिन्छ त्यसैलाई प्रहार गरेर मारेको प्रहरीको दाबी छ। प्रहरी हवलदार राम बिहारी चौधरीलाई लुकेर बसेको फेला पारेपछि कुटपिट गरी आन्दोलनकारीले जिउँदै जलाइदिए। भाग्ने क्रममा एकजना प्रहरी नजिकैको घरमा पसेर पानी खाएर निस्केको देखेपछि आन्दोलनकारीले त्यही घरलाई ताकेर गोली हानेको प्रहरीले दावी गरेको छ। उक्त गोलीको निशानामा सशस्त्र प्रहरी हवलदारका 2 बालक टेक बहादुर साउथ पनि परे। प्रहरीले दिएको जानकारी अनुसार टिकापुर घटनामा नेकपा माओवादीका वैद्य र चन्द समूहमा आबद्ध पूर्व लडाकुहरू समेत संलग्न त थियो। एसएसपी सहित 6 प्रहरीको मृत्यु होला भन्ने अनुमान आन्दोलनकारीहरूले समेत गरेका थिएनन्। प्रहरी अधिकारी नै मारिएपछि आन्दोलनकारी आफ्नो योजना अनुसार बजार प्रवेश भने गरेनन्। स्थानीय प्रशासनले टिकापुर हिंसाका मुख्य योजनाकारका रूपमा तत्कालीन राष्ट्रिय जनता पार्टीका नेता रेशम चौधरीलाई पक्राउ गर्ने आदेश दियो। प्रहरीले भोलिपल्टदेखि नै हिंसामा संलग्न भएको आरोपमा आफूले चाहेको जोसुकैलाई पक्राउ गरी अन्धाधुन्ध कारवाही सुरु गरेको थियो। त्यसपछि रेशम चौधरी फरार भए र लुकेर बसे। यो घटनालाई रेशम चौधरीले एक टेलिभिजन अन्तर्वार्तामा यसरी व्याख्या गरेका छन्। मैले सबै नाकाका साथीहरूलाई नआउनुहोस्, 4 नाका भएको थियो त्यो, मेरो सबैले भन्छन् मेरो टेलिफोन कन्भर्सेसन छ, त टेलिफोन कन्भर्सेसनमा त्यो किन छैन? राम्रै सम्झाउनु भयो एसपी साहब। साथीभाइ हो, हामीले यस्तो गर्नु हुँदैन, मान्छे त मर्ला, 2-4 लाख, 5 लाख, 10 लाख पाउला, तर जिन्दगी नरहे यस्तो काम गर्नु हुँदैन भने उहाँले सम्झाउनु भयो।
कसैले नटेरेपछि हैन कसैले नटेरेपछि अहिले अहिले दुई चार जना साथीहरू हुनुहुन्छ त्यहाँ आन्दोलनको बाहिर त्यही उही हुनुहुन्छ चमनजी र केवललालजी साथी हुनुहुन्छ उहाँहरू अहिले एमालेमा हुनुहुन्छ हैन अनि चमनजीको अगाडिबाट मैले एकजना साथीलाई फोन गरेँ साथी हो यो त गर्नु भएन नि भनेर भन्दाखेरि तपाईँ पनि यहाँ तपाईँ चाहिँ प्रहरीको गाडीमा हिँड्ने प्रहरीसँग हिँड्ने तपाईँ पनि यहाँ आउनुभयो भने तपाईँलाई पनि ठिक छैन है भन्ने खालका कुरा गरेँ लौ कसैले नमानेपछि मैले गरेको बोली मिठो मैले गरेको भाषण मिठो बर्दियाका साथीहरूले बोलाइराख्नु भएको थियो म मोटरसाइकल स्टार्ट गरेँ र मेरो बानी के थियो भने अक्सर म पर्स बोक्दिनँ होइन र आन्दोलनमा जाँदा धुलो मैलो हुन्थ्यो त्यो एउटा भेष र पाइट लगाएर निस्केँ गुलरियामा भाद्रको महिना प्रचण्ड गर्मी यसो कोक खानु पऱ्यो भनेर चाहिँ होटलमा बसेर टिभी हेरेको त 26 जना मऱ्यो भन्छ 27 जना मऱ्यो भन्छ लाजा के गर्ने धडाधड फोन बज्न थाल्यो संविधान जारी भएको 2 वर्षपछि रेशम संसदमा उम्मेद्वार बनेका थिए कैलाली घटनामा संलग्न भएको भन्दै प्रहरीले खोजी गरिरहेकै बेला रेशम चौधरीले संसदको चुनावमा भाग लिएर विजयी भएका थिए कैलाली क्षेत्र नम्बर 1 बाज राजापाका सांसदका रूपमा उम्मेद्वार बनेका चौधरी अत्याधिक मतसहित सांसद पदमा विजयी भएका थिए चुनाव जितेपछि उनले प्रमाणपत्र लिन पाउनुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दिएका थिए तर सर्वोच्चले रिट खारेज गरेपछि उनले अदालतमा आत्मसमर्पण गरेका थिए थारू आन्दोलनको केन्द्रीय नेतृत्व गरिरहेको थारू कल्याणकारिणी सभाका टिकापुर सङ्घर्ष समितिका संयोजक रेशम चौधरीलाई हिंसात्मक आन्दोलनको मुख्य अभियुक्त भनेर रेशम चौधरीलाई सरकारी वकिलको कार्यालय कैलालीले कर्तव्य ज्यान मुद्दा दायर गरेको थियो तर अदालतमा बयान दिने क्रममा उनले टिकापुर घटनामा आफ्नो संलग्नता नरहेको बताएका थिए चौधरीको न्यायाधीश परशुराम भट्टराईको इजलासमा सरकारी वकिलहरूले बयान लिएका थिए चौधरीको पक्षमा अधिवक्ता गङ्गाराम पाध्याय गजेन्द्र केसी र मिलन राईले बहस गरेका थिए उनीहरूले चौधरी हत्यामा संलग्न नभई आफ्नो फुलबारी होटलमा रहेको दावी गरेका थिए उनीहरूले चौधरीको होटल र एफएम समेत नष्ट गरी ज्यानमाथि खतरा बढेपछि फरार रहेको दावी गरेका थिए चौधरीका कानुन व्यवसायीले बहसका क्रममा अदालतलाई अटेर गर्ने मनसाय नभई ज्यान बचाउनका लागि फरार भएको तर्क गरेका थिए त्यसपछि अदालतले आफ्नो फैसला सुनाउँदै रेशम चौधरीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दियो तर दिल्ली बजार कारागारमा रहेको अवस्थामा नै चौधरीले सांसद पदको शपथ लिए मुलुक र जनताप्रति देश र जनताकै हो दोनों वफादार रहे पूर्ण वफादार रहेके सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु शपथपछि पनि जेलमै रहेका चौधरीलाई जिल्ला अदालत कोइलालीका न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले चौधरीलाई टिकापुर हत्याकाण्डमा दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनायो र उनी अहिलेसम्म जेलमै छन् यस वर्षको स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा रेशमले आफ्नै पार्टी नागरिक उन्मुक्ति पार्टी स्थापना गरेका थिए उनकी श्रीमती रञ्जिता श्रेष्ठले माघ 3 गते पार्टी दर्ता गरेकी थिइन् यो पार्टी स्थापना भएको 5 महिनामा निकै राम्रो प्रदर्शन गर्यो स्थानीय निर्वाचनमा कैलालीका 13 मध्ये 4 स्थानीय इकाइहरू जित्यो र कैलालीको सबैभन्दा ठुलो पार्टी बन्न सफल भयो कैलालीका जनतामा रेशम र अन्य कैयौँला राज्यले फसाएको भन्ने भावना सधैँ देखिँदै आएको स्थानीय बुद्धिजीवी बताउने गरेका छन् टिकापुर घटनापछि प्रहरीको हातबाट पीडित तथा यातनामा परेकाहरूले नागरिक उन्मुक्ति पार्टीलाई खुलेर समर्थन गरे 2074 आम निर्वाचनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाए एमाले र नेकपा माओवादी केन्द्र 2075 वैशाखमा एकीकरण भयो राष्ट्रिय जनता पार्टी पछि एकीकरण भएर जनता समाजवादी पार्टी भयो जसबाट रेशमले चुनाव जितेका थिए त्यो पनि 2078 जेठमा सरकारमा सामेल भयो संविधान संशोधन गर्न विभिन्न आरोपमा जेल परेका पार्टी कार्यकर्तालाई रिहा गर्न र नागरिकता ऐन संशोधन गर्न कार्यदल गठन गर्न ओली सहमत भए तर राष्ट्रिय जनता पार्टीले रेशमलाई न्याय दिलाउन अमूल्य काम भने गरेन पार्टीका शीर्ष नेताहरू मन्त्री बनेपछि रेशमलाई छुटाउन त्यति प्रयत्न भने गरेनन् यसरी नै विभिन्न दलमा आबद्ध थारू नेताहरूले रेशमको मुद्दा लिएर सरकारमा सामेल हुने काम मात्र गरिरहे
तर केही समय अगाडि जब देउवा सरकारमा थिए तब उनले टिकापुर जनविद्रोहका जनबन्दी रेशम चौधरी लगायतको रिहाई र दर्जनौ निर्दोष थारू हट अभियन्ताहरूको झुटा मुद्दा फिर्तालाई कानुन सहज बनाउने भन्दै अध्यादेश नै ल्याए। तर त्यसको विरोधमा चर्को आवाज उठ्यो र राष्ट्रपति कार्यालयले उक्त विधेयक पारित गर्नबाट पछि हट्यो र यति बेला रेशम चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठले नागरिक उन्मुक्ति पार्टीबाट कैलाली एकबाट चुनाव जितिन् र सदनको पहिलो बैठकमा नै उनले रेशम चौधरीको रिहाईको माग गरिन्। उनको यो माग पछि फेरि यो विषय एकचोटि चर्चामा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सात प्रहरीको हत्यामा संलग्न रहेको भन्दै जेल जीवन बिताइरहेका रेशम चौधरी लगायतलाई रिहा गर्ने प्रतिबद्धता जनाएपछि सत्तारूढ गठबन्धनलाई उन्मुक्ति पार्टीले समर्थन जनाएको छ। तर आफ्ना माग पूरा नभएसम्म सरकारमा सहभागी नहुने बताएको छ। साथीहरू, तपाईँहरू यस विषयमा के भन्नुहुन्छ? आफ्नो धारणाहरू कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला र यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेलायकनलाई पनि प्रेस गर्नुहोला। धन्यवाद।